यो देशका नेताहरूले, यो देशका पार्टीहरूले, देशका विद्वान बुद्धिजीवी भन्नेहरूले जसले बढ्ता चाहिँ यो एमसिसीको बारेमा बहस गरिराखेका छन् र तथ्य प्रस्तुत गरिराखेका छन् त तिनीहरूले चाहिँ नेपाली जनतालाई विश्वस्त बनाउन सक्नु पऱ्यो नि त, यो होइन हाम्रो राष्ट्रको हित विपरीत होइन त भन्न सक्नु पऱ्यो नि। जनतालाई त बुझाउन सकेनन् नि त, जनतालाई त उठाउन सकेनन् नि त, यसको तुक्का रह्यो त विरोध गर्नुको। जनताले भरपर्दो नेतृत्व खोज्छ, चाहे तपाईँको भ्रम पारेर होस् चाहे यथार्थमा आधारित तपाईँको एउटा नेतृत्व होस्, त्यो नेतृत्व खोज्छ क्या जनताले। हजुर, अहिले त्यो नेतृत्व नभएको हुनाले नेपालीहरू त्यसरी नआएका हुन्। एउटा सेपरेट एउटा आन्दोलन गर्दाखेरि 1000-2000 मानिस हुन्छन्, तर एमसिसीको विरोधमा आन्दोलन गर्दा चाहिँ 100-500 पुग्दैन। होइन, यो चाहिँ किन, मतलब एमसिसीको बारेमा हामीले जनचेतना जगाउन नसकेको हो कि, अथवा यहाँले भने जस्तै जुन अभियन्ताहरू निरन्तर यो बसमा होइन यस आफ्नो व्यक्तित्व विकास गराउँदै आएका छन् यो एमसिसीको विरोध गरेर, उहाँहरूप्रति चाहिँ जनताले विश्वास नगरेकै हो? होइन, यो जनताको विश्वास नै विश्वासको सङ्कट हो। मैले अघि पनि भने तपाईँलाई, अरू बेला त कता कता विज्ञप्ति देख्छु म राज संस्था अथवा राजदरबार तर्फबाट, होइन यो विषयमा त कहिले पनि आधिकारिक धारणा आएन नि सर। होइन, यो कस्तो हुँदो रहेछ भने तपाईँको अरू बेलामा चाहिँ नेपाली जनताप्रति हाम्रो सहानुभूति छ भनेर उहाँले बोलेका कुराहरू आइरहेको छ विज्ञप्ति मार्फत, अनि एमसिसी चाहिँ राष्ट्रघाती हो भनेर एकपटक भनिदिएको भए जनता जुरुकै उठ्थ्यो कि? त्यो पनि एउटा सम्भावना चाहिँ हो, तर यो विषयमा त बोलिदिनु पऱ्यो नि, त्यो राष्ट्रघात नहोस् भन्ने कुरामा त अझै अवेर गरिदियो भने अनि पो त्यो राज संस्था पनि ठिक रहेछ भन्ने आम नेपाली जनताले बुझ्छ नि त। हामीले बोलेको जस्तो यो राष्ट्रघाती हो, पास नगर, जनता चाहिँ विद्रोहमा आऊ, अब यो त राजाले भन्न मिल्दैन, किनभने यो सबै कुरा विदेशीहरूद्वारा भइरहेको छ। विदेशीले गोली दिएन भने बन्दुक पड्किन्न, पैसा दिएन भने देश चल्दैन, तलाब खान पाइँदैन, त हामीले किन चाहिँ यो रिक्स मोल्नु पऱ्यो? त्यो सैन्य नेतृत्वलाई त्यस्तो पर्या होला क्या, किन रिक्स मोल्नु पऱ्यो? जागिर खाउँ जाउँ, कमाइ भइहाल्छ, पैसा चाहिँ आफ्नो तरिकाले आइहाल्छ, देशप्रतिको वफादारी त कम हुँदै गयो सेनामा। त्यो होइन, देशको सिंह समग्र सेनामा नहोला त्यो कुरा, संविधानमा लेखेका आधारमा मात्रै चाहिँ काम गर्ने होइन सेनाले। राष्ट्रको सार्वभौम सत्ता र अखण्डतामाथि प्रश्न चिन्ह लाग्यो भने जनताको जीवन असुरक्षित हुने भयो र देशको स्थिति राजनीतिक व्यवस्था लथालिङ्ग भत्ताभङ्ग भयो भने उसले स्वत चाहिँ स्थितिमा ल्याउन गऱ्यो भने त बल प्रयोग गर्ने संस्था हो त्यो। दर्शकवृन्द नमस्कार, राष्ट्रिय शक्ति अभियानका प्रवक्ता अनिल योगीजी हाम्रो साथमा हुनुहुन्छ। सरेला हार्दिक स्वागत छ PNBCO.com र स्टार अनलाइन टेलिभिजनमा। धेरै धेरै धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? आराम छ। आज संसदको अधिवेशन डाकिएको छ, होइन, केपी ओलीहरू अधिवेशन बस्न नदिने भन्ने अडानमै कायम छन्। 14 कारवाही गरिएको सांसदलाई कारवाही पत्र चाहिँ सभामुखले नदिएको हुनाले त्यहाँ धाँधली भयो भनेर चेतावनी चाहिँ महेश बस्नेत लगायत केपी ओलीहरूले दिँदै आएका छन्, होइन। अब यता फेरि एमसिसी चाहिँ सुटुक्क पास हुने हो कि टेबल हुने हो कि भन्ने पनि आशंका छ, यहाँलाई के लाग्छ आज कस्तो रहला समग्रमा? अहिलेसम्म बाहिरका स्थितिहरू एमसिसीका पक्षधर अथवा एमसिसीका विरुद्धमा पार्टी नेताहरूकै पङ्क्तिबाट आएका आवाजहरूलाई सुन्ने हो भने त्यहाँ चाहिँ सहज ढङ्गले त्यो संसद चल्ला भन्ने लाग्दैन। यो किन पनि मैले तपाईँलाई भनेको भने एमसिसीको विरुद्धमा जानेर नजानेर बुझेर नबुझेर नेपालीहरूको यसमा ठुलो पङ्क्ति विरुद्धमा छ। हजुर, यसले चाहिँ यो राष्ट्रको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वतन्त्रतामाथि नै समग्रमा यो देशका विधि विधान र संविधानमाथि रहने गरी त्यो आउने भनेको त्यो चाहिँ यो राष्ट्रको हितमा होइन। अब अन्तत भोलि अमेरिकन फौज आउँछ नेपालमा, अफगानिस्तानको हालत हुन्छ, भियतनामको हालत हुन्छ भन्ने टाइपको जनतामा एक प्रकारको संचार भएको छ। संचार भएको छ कि त्यो अफवाह फैलाइयो, होइन? अब यो विषयमा त अब शेरबहादुर देउबा नै आफै दरोखर रूपले बोलिरहनु भएको छ, बुझ्नेले बोलौँ नबुझ्नेले अफवाह नफैलाउँ भनेर हिजो मात्रै पनि उहाँको
कुराहरू आइरहेको छ. मलाई सम्झना छ यहाँसँग मैले करिब एक वर्ष अगाडि एउटा अन्तर्वार्ता गरेको थिएँ र त्यो अन्तर्वार्ताको क्रममा यहाँले विदेशी शक्तिहरू चाहिँ कसरी नेपालमा हावी छन् भन्ने विषयमा कुराकानी गर्नुभएको थियो. विशेष गरी चाइनाले कसरी नेपालको जियो टोपोग्राफीहरू चाहिँ सर्वे गरिरहेको छ, यहाँ चाइनिजहरूले चाहिँ ठमेलमा कसरी कब्जा गरेका छन्, तत्पश्चातै तपाईँको ठ्याक्कै सिंहदरबार अगाडि नेपाल प्रहरीमाथि नै चाइनिजहरूले आक्रमण गरेको कुरा पनि आयो होइन. त्यस पछाडि तपाईँको चपलीमा चाहिँ एउटा घरै भाडामा लिएर अपराध धन्दा सञ्चालन गरेका कुराहरू पनि आयो होइन. अनि यतै यो कति किलो सुन तपाईँको चाइनिजहरूकै गाडीमा भेटेको कुरा पनि आयो. यो विषयलाई चाहिँ हामीले त्यति प्राथमिकता दिँदैनौँ. अनि अमेरिकालाई मात्रै जसले चाहिँ सधैँभरि नेपालको विकासको लागि मात्रै काम गरिरहेको छ अथवा विकास होस् भन्ने पक्षमा रहेको अमेरिकालाई चाहिँ हामी जहिले पनि गाली गर्छौँ. यो अलिकति हाम्रो हेर्ने नजरमा समस्या पनि हो. त्यसो नै नभनिहालौँ, किनकि अमेरिकाको इतिहास चाहिँ कस्तो छ भने 200 वर्षदेखि उसले लडाइँ गरेको छ क्या. त्यो के का लागि लडाइँ गरेको छ त भन्दाखेरि उसले नदेखिने गरी धर्मान्तरण गराउने, क्रिश्चियन चाहिँ धर्ममा चाहिँ कुनै पनि देशका नागरिकहरूलाई ल्याउने, त्यो हरेक एनजिओका माध्यमद्वारा, आइएनजिओका माध्यमद्वारा, पार्टीका माध्यमद्वारा, राजनीतिक आवरण का मानिसहरूलाई समेत तयार गरेर त्यो गर्ने गरेको पाइन्छ एउटा. अर्को चाहिँ कस्तो भने विश्वव्यापी रूपमा प्रजातान्त्रिक शासन व्यवस्थालाई सबै व्यवस्थाहरूभन्दा उन्नत व्यवस्था भन्ने गरिन्छ. हजुर. र अमेरिकाले प्रजातन्त्रको चाहिँ मतलब जननी राष्ट्र भन्ने उसले दावा गर्छ. त सँगसँगै के हुन्छ त भन्दाखेरि युद्ध पनि सुरु हुन्छ त्यहाँ. हजुर. गराउने गरेछ 200 वर्षदेखि त उसले लडाइँ लड्याएको छ क्या. होइन, त्यो के का निमित्त लडाइँ लड्या त भन्दा ऊ आफू सधैँ बलियो भइराख्ने र कमजोर राष्ट्रहरूमा लडाइँ गराएर त्यहाँका रिसोर्सहरूलाई चाहिँ आफ्नो कब्जामा लिने र त्यहाँको पोलिटिक्सलाई आफू आफ्नो अन्डरमा राख्ने र आफ्नो सैन्य आफ्नो देशको सेनालाई तपाईँको जब भियतनाममा 60,000 अमेरिकन सेना मऱ्यो नि त अन्तत भाग्नु पऱ्यो होइन. 2025 लगभग 2400 गति त अफगानिस्तानमै मरे अमेरिकन सेनाहरू. त्यो त्यो के मजा आइराखेको छ त अमेरिकालाई भन्ने प्रश्न हो नि त. त त्यसो भएको हुनाले पनि अमेरिकादेखि सशङ्कित हुनुपर्ने भयो. त्यो अमेरिकाको पोलिसीकै कारणले भएको हो. त अहिले यो एमसिसीको विषयमा चाहिँ विवाद बढी किन भयो त भन्दा उसले जुन ढङ्गले हामीलाई सहयोग गर्न चाहेको छ एमसिसी माध्यम त त्यसमा समेटिएका बुदाहरूका बारेमा त केही प्रश्नहरू उठे नि. त ती बुदाहरू संशोधन गर्नु पऱ्यो भन्दाखेरि फुल स्टप र कमा पनि संशोधन नगर्ने भन्ने त्यसो भनेको छैन. अमेरिकी दूतावासले अस्ति भर्खरै गरेको ट्विटलाई नै हामीले आधिकारिक मान्ने हो भने एमसिसी बारे फ्याक्ट बेस्ड होइन बहसमा चाहिँ हामी एकदम ओपन छौँ, नेपाली जनतासँग हामी ओपनली डिबेट गर्न चाहन्छौँ भनेर अमेरिकाले भनिरहेको छ. अनि यही सन्दर्भमा संसद अधिवेशन पनि डाकिएको छ होइन. यता हाम्रो सरकारले चाहिँ फेरि एमसिसीको विपक्षमा बोल्ने नाराबाजी गर्नेहरूलाई कतै कतै अब धरपकड पनि सुरुवात गरेको छ होइन. अमेरिकाले त्यति पोजिटिभ होइन पाटो देखाउँदा देखाउँदै सरकारले पठाएका प्रश्नहरूको पनि हामी एकदमै सहज उत्तर दिनेछौँ भन्दा भन्दै पनि अहिले विरोध आवश्यक थियो र मतलब त्यसरी जसरी अहिले आशंका गरिएको छ नि सुटुक्क पास गरिन्छ, जबरजस्ती पास गरिन्छ, त्यस्तो होला अथवा अमेरिकाले त्यो हिसाबसँग त्यो गेम खेल्ला. अनि त्यो चाहिँ कस्तो भने जब जनताको विश्वास टुट्छ नि आफ्नो शासकप्रति आफ्नो शासन व्यवस्थाप्रति विश्वास टुटेको बेलामा यो कुरा आइराखेको छ क्या. अनि अर्को पक्ष के छ भने अमेरिकाले 20 वर्षसम्म त अफगानिस्तानमा चाहिँ बस्यो नि त घानेहरूलाई चाहिँ अगाडि राखेर त्यहाँको सेनालाई ट्रेनिङ दिएर हात तयार दिएर बख्तरबन्द गाडी दिएर अनि अरबौँ अरब डलर खन्याएर अन्त त्यहाँबाट गयो नि. त यही बेलामा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनको चाहिँ उपाध्यक्ष फतिमा सुमार चाहिँ नेपाल आउने अथवा उहाँलाई बोलाउने काम भयो. यसबाट पनि मान्छेहरू सशङ्कित भए र संसदबाट चाहिँ यो पास गराउनकै लागि केपी ओलीको सरकार हटाएर परमादेश मार्फत ओलीलाई के अरे विस्थापित गरेर अमेरिकन लबी शेरबहादुरलाई ल्याएको हो भन्ने कुराहरू पनि आयो. एमसिसीकै लागि हो त्यो हुनसक्छ कि देखियो. यो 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 सन्धिहरू छन् नि नेपालमा जो यो शेरबहादुरजीले गरेका सन्धि सम्झौताहरू अथवा यो
यो संसदीय व्यवस्थाका पक्षधर नेताहरूले गरेका यो 46 हेताकै सन्धि सम्झौताहरूलाई हेरौँ न हामीले, चाहे तपाईँ त्यो महाकाली सन्धिको कुरा भन्नुहोस्, चाहे टनकपुर सम्झौता सन्धिको कुरा भन्नुहोस्, चाहे त्यो विपा सम्झौता बाबुरामजीले गरेर आएको कुरा भन्नुहोस्, र यी तमाम चाहिँ यी सन्धि सम्झौताहरू चाहिँ आफ्नो सत्ता स्वार्थका लागि नेपालका पार्टीहरूले नेताहरूले विदेशीहरूसँग अपारदर्शी ढङ्गले गर्ने गरेका छन्। त्यो त इतिहासै छ नि, यो मैले कुनै लगाएको आरोप होइन, त्यो तथ्यमा भन्दैछु म तपाईँलाई। त्यसो भएको हुनाले यो एमसिसी सम्झौता पनि यो यसका पछाडि चाहिँ कुनै सुरक्षा रणनीति त छैन भन्ने कुरा त उठ्यो नि त। यो अमेरिकाले तपाईँले अघि भन्नुभयो नेपालीहरूले तथ्यगत आधारमा एमसिसीको बारेमा बहस गर्छन् भने हामी त्यसमा त्यो डिबेटमा बस्न सक्छौँ, सुन्न सक्छौँ, हामी हाम्रो मात्रै कुरा होइन भन्ने टाइपको एउटा अमेरिकाले जबरजस्ती गर्न खोजेको जस्तो चाहिँ देखिएन कि भन्न मात्रै मैले खोजेको, किनभने त्यति सहज तरिकाले उसले ट्विट मार्फत पनि भनेछ भने जबरजस्ती उसले गर्न खोज्यो भनेर हामीले कसरी भन्ने, जसले यो मुलुकको रक्षाको प्रश्न, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाको प्रश्नमा यो देशका नेताहरूले, यो देशका पार्टीहरूले, है यो देशका विद्वान बुद्धिजीवी भन्नेहरूले जसले बढ्ता चाहिँ यो एमसिसीको बारेमा बहस गरिराखेका छन् र तथ्य चाहिँ प्रस्तुत गरिराखेका छन्, त तिनीहरूले चाहिँ नेपाली जनतालाई विश्वस्त बनाउन सक्नु पऱ्यो नि त, यो होइन हाम्रो राष्ट्रको हित विपरीत होइन त भन्न सक्नु पऱ्यो नि। के जो वाइडेन नै आएर भन्नुपर्ने कि तिमीहरूको देशमा सेना पनि ल्याउँदैनौ, केही पनि ल्याउँदैनौ, पैसा लैजाऊ भन्नुपर्छ त। त्यही त श्रीलङ्काले त भन्यो होइन, अब हाम्रो शासन भन्न सक्दैनन् होइन। सर एउटा कुरा नि, अब जस्तो यो एमसिसीको विरोध लगभग 1.5-2 वर्षदेखि कन्टिन्युस चलिरहेको छ है, तर अब अहिले लगभग पिक पोइन्टमा पुगेको हो कि जस्तो पनि देखिन्छ, किनभने यहाँले भने जस्तै उपाध्यक्ष फातिमा सुमार नेपाल आउनु होइन, अमेरिकी दूतावाससँग जुन किसिमको पत्राचार हुनु त्यसले पनि एक किसिमको चाहिँ यो कोर्समा गयो है, अगाडि बढ्ने कोर्समा गयो भन्ने कुरा त आकलन सहजै गर्न सकिन्छ। र त्यति मात्रै नभएर शीर्षस्थ नेता केपी ओली बोलिरहनु भएको छ, प्रचण्ड पनि एमसिसीकै विषयमा बोलिरहनु भएको छ होइन, इभन देउवा पनि बोलिरहनु भएको छ, यो हिसाबले पनि एमसिसी छिट्टै टेबल हुँदैछ भन्ने कुरा त आकलन गर्न सकिन्छ। अब प्रसङ्ग कहाँ आयो भने केही व्यक्तिहरू निरन्तर आन्दोलन गरे, निरन्तर बोली पनि रहे, उनीहरूले आफ्नो व्यक्तित्व विकास चाहिँ एमसिसी मार्फत गरे, तर एमसिसी रोक्न सक्ने हैसियत चाहिँ राखेनन्, त्यो किसिमको आन्दोलन मुभमेन्ट चाहिँ गर्दै गरेनन्। आज पनि त्यहाँ माइतीगढ मण्डलामा 1000 भनेको थियो, सायद गर्ने हो भने 100 बेसी पुग्दैनन् होला होइन, जनतालाई त बुझाउन सकेनन् नि त, जनतालाई त उठाउन सकेनन् नि त, यसको तुक कहाँ रह्यो त विरोध गर्नुको? होइन हामीले के यो पृष्ठभूमिमा जाउँ न, नेपालका आन्दोलन 7 सालदेखि अहिलेसम्म है ठुल्ठुलो जनसहभागिता का बावजुद त्यति पृष्ठभूमिमा हामी नजाउँ, एकदम निकट एउटा आन्दोलनलाई लिउँ, जस्तो गुठी विधेयक प्रकरणमा त्यति बेला काठमाडौँको नेवार समुदाय उठ्यो, अब यहाँ त अरूले क्रेडिट पनि लिए, हामीले बन्द गरायौँ भनेर कति अभियानहरूले त सेल्फ आफ्नो क्रेडिट पनि लिए, तर आज त्यो गुठी विधेयकको जति पनि मतलब यो राष्ट्रघाती हो भन्ने कुरा त आम जनतालाई लागेको रहन्छ नि त। मैले प्रसङ्ग त्यसरी जोड्न खोजेँ कि किन हो यो कुरा, होइन नि यो चाहिँ के हो भने युवराजी, जनताले भरपर्दो नेतृत्व खोज्छ, चाहे तपाईँको भ्रम पारेर होस्, चाहे यथार्थमा आधारित तपाईँको एउटा नेतृत्व होस्, त्यो नेतृत्व खोज्छ क्या जनताले। अहिले त्यो नेतृत्व नभएको हुनाले नेपालीहरू त्यसरी नआएका हुन् एउटा, र तपाईँले त्यो गुठी विधेयकको विषयमा जुन भन्नुभयो नि, गुठी विधेयकको विषय त त्यो के थियो भने त्यो अर्थसँग जोडिएको थियो, संस्कृतिसँग जोडिएको थियो है, त्यो चाहिँ र विशेष गरी काठमाडौँको नेवार समुदायको चाहिँ जीवनसँग जोडिएको कुरा थियो, त्यो कारणले उनीहरूले चाहिँ स्वतस्फूर्त त्यो कसैको चाहिँ कसैले उठ भनेर आएको होइन, त्यो क्रेडिट लिए नि त हामीले रोक्यौँ गुठी विधेयक भन्छन् नि, त्यहाँ धेरै अभियन्ताहरूले भनेका छन्, त्यो त भन्न जे पनि पाइन्छ, यहाँ त अरूले गरेका कुरा मैले गरे भनेर खाने देश हो नि त, यो त यहाँ त हामीले त्यो देख्यौँ नि, होइन कसैले गरेर मैले गरे भने त त्यो ठिकै होला, गर्दैनुपर्ने अरूले होइन, तर मैले गरे भनेर चाहिँ नाक फुलाउनेहरू त समाजमा सयौँ मान्छेहरू भएको देश हो नि त यो। त्यसो भएको हुनाले प्रश्न चाहिँ के हो भने यो एमसिसीका विरुद्धमा जनता सडकमा ल्याउनका निमित्त वृहत तपाईँको बहस र छलफल गरेर आम नेपालीहरूलाई आफू अनुकूल बहकाउन सक्ने जुन एउटा नेतृत्व हुन्छ नि नेता, के त्यसले स्पष्ट रूपमा यो हाम्रो राष्ट्रको हितमा छैन, त्यसो भएको हुनाले यसलाई चाहिँ
प्रजातान्त्रिक शासन व्यवस्थामा आन्दोलनका माध्यमद्वारा शासकलाई शासन व्यवस्थालाई आफू अनुकूल बनाउने राष्ट्र अनुकूल बनाउने माध्यम हो, त्यसो भए उनीहरू आन्दोलनमा आउनुहोस् भनेर त्यो खालको नेतृत्व देखिएको भए हुन्थ्यो नि. त त्यो नेतृत्व नदेखिएको हुनाले मैले बोलाएँ 150 जना मै मेरो साथमा आउने भए, अर्कोले बोलाए त्यसरी आउने भए, त्यसो भएको हुनाले जनताले चाहिँ कन्फ्युज भयो. जनताले के मात्र पनि होइन सर, तपाईँहरू केही अभियान पनि सायद आज माइती घरमा छ जस्तो लाग्छ मलाई, जहाँसम्म सूचना मलाई आएको छ. यहाँहरूले आफ्नो सेपरेट आन्दोलन हिन्दू राष्ट्र संस्थाको पक्षमा गर्दाखेरि त्यहाँ केही नभए पनि 400-500 मानिसहरू, हामीले 400-500 नभनौँ त्यो डोमिनेट गरे जस्तो होला, त्योभन्दा धेरै ठुलो मास थियो केही समय अगाडि यहाँले गर्नुभएको आन्दोलनमा, लगभग 1000-2000 मास थियो. तर एमसिसीको विरोधमा फेरि तिनै अभियन्ताहरू तपाईँहरूको जस्तै अन्य अब नेपालको लागि नेपाली हाम्रो नेपाल के छ होइन, जसले सेपरेट एउटा आन्दोलन गर्दाखेरि 1000-2000 मानिस हुन्छन्, तर एमसिसीको विरोधमा आन्दोलन गर्दा चाहिँ 100-500 पुग्दैन होइन. यो चाहिँ किन मतलब एमसिसीको बारेमा हामीले जनचेतना जगाउन नसकेको हो कि, अथवा यहाँले भने जस्तै जुन अभियन्ताहरू निरन्तर यो बसमा होइन यस आफ्नो व्यक्तित्व विकास गराउँदै आएका छन् यो एमसिसीको विरोध गरेर, उहाँहरूप्रति चाहिँ जनताले विश्वास नगरेकै हो भने, यो जनताको विश्वास नै विश्वासको सङ्कट हो. मैले अघि पनि भने तपाईँलाई ल ठिक छ, एमसिसी खारेज गर्ने गराउने काम जनताले गर्ने हो, जनताको तागत बिना चाहिँ सम्भव छैन. तर त्यसका लागि यो काम गर्नका निमित्त म नेतृत्व दिन्छु, अथवा यो अहिलेका चाहिँ विदेशीहरूले अथवा विदेशीहरूको प्रभावमा परेर राजनीतिक व्यवस्था चलाउने, उनीहरूसँग असमान सन्धि सम्झौता गरेर पनि सत्तामा बस्ने यी पार्टीहरू यी नेताहरूलाई विस्थापित गरेर म देश चलाउँछु हामी देश चलाउँछौँ भन्ने त कोही पनि देखिएन नि. महत्त्वाकाङ्क्षा चाहिँ देखाए तर नेतृत्व चाहिँ देखाएन. को त जनताले त लिडर खोज्छ नि त, नेतृत्व भनेको त्यो हो कि यिनीहरू भएनन् भने जस्तो कोही त हुनु पऱ्यो नि त. आज राजसंस्था चाहियो, राजसंस्था चाहियो किन भने भने त्यसले नेतृत्व दिन सक्थ्यो कि भनेर हो नि. हामी सडकमा 2-3 दशकदेखि सडकमा छौँ नि, हामीलाई चाहिँ हिँड्नु पत्याउने होइन. तर एमसिसीको विरोधमा त फेरि अरू बेला त कता कता विज्ञप्ति देख्छु म राज संस्था अथवा राजदरबार तर्फबाट होइन, यो विषयमा त कहिले पनि आधिकारिक धारणा आएन नि सर. होइन, यो कस्तो हुँदो रहेछ भने तपाईँको अरू बेलामा चाहिँ नेपाली जनताप्रति हाम्रो सहानुभूति छ भनेर उहाँले बोलेका कुराहरू आइरहेको छ विज्ञप्ति मार्फत, अनि एमसिसी चाहिँ राष्ट्रघाती हो भनेर एकपटक भनिदिएको भए जनता जुर्कै उठ्थ्यो कि. त्यो पनि एउटा सम्भावना चाहिँ हो, तर कस्तो हुने रहेछ भने यो राज संस्थाको विषयमा चाहिँ उहाँहरूले कतिपय कुराहरू बोल्नै पर्ने कुरा पनि अथवा हामीले अपेक्षा राख्ने नेपाली जनताले अपेक्षा राख्ने विषयहरूमा पनि उहाँहरूले टिप्पणी नगरिदिने त्यो एउटा कूटनैतिक एउटा चाहिँ मतलब भनौँ चालबाजी भनौँ ट्याक्टिस भन्नु सर के हो त्यो. जस्तै अमेरिकाको पनि त सपोर्ट चाहिएला नि त राज संस्थालाई त, त्यसमा तर फेरि त्यस्तो भन्दैमा फेरि हिजो महाकाली सन्धिमा भएको जस्तै राष्ट्रघात फेरि एमसिसी मार्फत हुन्छ भनेर तपाईँहरू आफै भन्नुहुन्छ अरे, तर यो विषयमा त बोलिदिनु पऱ्यो नि, त्यो राष्ट्रघात नहोस् भन्ने कुरामा त आजै अवेर गरिदियो भने अनि पो त्यो राजसंस्था पनि ठिक रहेछ भन्ने आम नेपाली जनताले बुझ्छ नि त. अनि त्यो कतिपय कुराहरू राजसंस्थाले राजाले अगाडि सारेका केही वक्तव्यहरू त्यो हेर्ने हो भने जनताको चाहनाअनुसार हुनुपर्छ सबै कुराहरू, त्यो भएको छैन. उहाँको भाषा है त्यो, जन प्रजातान्त्रिक शासन व्यवस्थामा जनताको भावनाअनुसार हुनुपर्ने त्यो कुरा भइराखेको छैन. जनता किन असन्तुष्ट भए त त्यो विषयमा समीक्षा हुनुपर्छ, निषेधको राजनीतिक परिपाटीलाई त्याग्नुपर्छ भन्ने टाइपको कुराहरू आएको छ नि त. भनेपछि उहाँले घुमाउरो हिसाबले चाहिँ एमसिसी ठिक छैन, नेपाली जनताको पक्षमा छैन, यो खारेज गर्नुपर्छ भनेर भन्नुभएको छ. त्यो चाहिँ कहीँ न कहीँबाट त्यो मुखरित भएको कूटनैतिक भाषाका माध्यमद्वारा त्यो मुखरित भाषा होइन. जस्तै हामीले अथवा यो देशका विज्ञ बुद्धिजीवी विद्वानहरूले त्यो एमसिसीको बारेमा डिटेल चाहिँ अध्ययन गर्ने, त्यो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो या चाहिँ के हो, त्यो खालि विकासका निमित्त सहयोगी चाहिँ रणनीति मात्र हो भन्ने दुईवटा कोणबाट जुन खालको व्याख्या भइराखेको छ, जुन ढङ्गको विश्लेषण भइराखेको छ, र यो एमसिसी हाम्रो राष्ट्रको हितमा छैन भनिएको छ, त त्यसो हो भने त यो विषयमा नेपाली जनताको आवाजलाई
चाहिँ उहाँले पनि सुनेर त त्यो भन्नुभयो होला नि, जनताको धारणालाई सुनेर मात्रै चाहिँ हरेक चाहिँ महत्त्वपूर्ण विषयहरू राष्ट्रका विषयहरूलाई सम्बोधन गर्नुपर्छ भन्नुभयो होला नि त। त्यो उहाँहरूको एउटा त्यो भद्र अथवा कूटनैतिक भाषा हो। हामीले बोलेको जस्तो यो राष्ट्रघाती हो, पास नगर, जनता चाहिँ विद्रोहमा आऊ, अब यो त राजाले भन्न मिल्दैन। होइन, राष्ट्रघात हुनै लाग्यो भने त भन्नु पऱ्यो नि, भोलि देश बेचिन लाग्यो भने त उहाँ पनि त नेपाली नागरिक हो नि आजको दिनमा त, होइन? भोलि भोलि सम्भावित सत्ता सम्हाल्न सक्ने मानिस हो नि त, देशै नरहेका सत्ता सम्हाल्ने। अनि त्यो त देश बेचिन लाग्दा त बोल्नुपर्छ नि। जस्तै भनौँ न, अफगानिस्तानमा चाहिँ राजा जाहिर शाहलाई त्यहाँका मुल्लाहरूले मौलानाहरूले हटाए, तर पछि चाहिँ स्थिति बिग्रिएपछि आएर बस्थ्यो भने त मानेनन् नि त, होइन? अब के त्यो त्यो ढङ्ग त्यो तपाईँले गरेको प्रश्न आम नेपालीहरूको प्रश्न हो यो, तपाईँ बस्दा मलाई गरे जस्तो प्रश्न होला यो तपाईँले, तर त्यो होइन, तर आम नेपाली जनताको पनि यो प्रश्न, यो आम नेपाली जनताको प्रश्न हो। जब देशको अस्तित्वमाथिको प्रश्न आउँछ, होइन, जब चाहिँ नेपाली जातिको अस्तित्वमाथि प्रश्न आउँछ, त्यो बेलामा जसले भरोसा गरेको हुन्छ जसप्रति उसले खुलस्त ढङ्गले नेपाली जनताले सुन्ने गरी बुझ्ने गरी केही कुरा भनिदिएन भने त प्रश्न उठाउने भयो नि त। यो प्रश्नलाई म अस्वाभाविक भन्दिनँ, तर हामीले सुन्दा चाहिँ उहाँले यस्ता कुराहरूमा चाहिँ कूटनैतिक तरिकाले प्रश्न उठाउनु भएको छ, प्रश्न उठाउनु छ। ओके सर, अब अर्को एउटा डाउट चाहिँ के भने नि, महाकाली सन्धि गर्दाखेरि पनि यस्तो विरोधहरू अलिअलि छिटफिट भए, एउटा त एमाले भन्ने पार्टी त फुटेर टुक्रै पनि भयो, माले एमाले होइन, तर पनि महाकाली सन्धि पास भयो। आज त्यो राष्ट्रघात हो भन्दा पनि फेरि तिनै मानिसहरू चाहिँ राष्ट्रघात होइन भनिरहेका छन्, जबकि त्यहाँ हाम्रो जमिनै बेचिएको छ त्यो सन्धि अनुसार भनेर त विभिन्न विश्लेषकहरूले बोलिसक्नु भएको छ, यो मेरो भाषा होइन है, त्यहाँको पानी एक ड्रप पनि हामीले युज गर्न पाउँदैनौँ भन्ने कुरा पनि त्यही सन्धिमा लिखित छ। त्यस्तो राष्ट्रघात सुटुक्क भयो, अब सुटुक्क के भन्ने, खुलेआम भयो, विरोधले पनि काम लागेन, अब यो एमसिसी पास हुन्छ त? मलाई लाग्छ यो पास हुँदैन। किन पास हुँदैन भने, यो एमसिसी अब यो अन्तर्राष्ट्रिय मुद्दा भइसक्यो, यो राष्ट्रिय मुद्दा मात्रै भएन, किनकि अमेरिका जस्तो शक्तिशाली राष्ट्र पनि यसमा चाहिँ फस्यो, होइन, विवादमा पऱ्यो। अफगानिस्तानबाट भर्खरै बाहिरिएको छ, अमेरिकन सेना बाहिरिएको छ, घानी भागेका छन्, होइन, त यही बेलामा चाहिँ यो आगोमा घिउ थोप्न आगो जस्तो चाहिँ किन उपाध्यक्ष फतिमा सुमार आउनुपर्ने, होइन, त्यो त्यो अमेरिकनहरूको के कूटनीति हो अब त्यो उनीहरूले नै जानु। त नेपालको सन्दर्भमा चाहिँ प्रश्न के हो भने, यी नेपालका पार्टीहरू विशेष गरी नेपालका नेताहरू यो पछिल्लो समयमा जसरी उहाँहरू सत्तामा आउनुभयो, उहाँहरू जसरी बस्नुभयो र उहाँहरूले गरेका अपराध, हजुर, है, देशप्रतिका अपराध, जनताप्रतिका अपराध, विभिन्न असमान सन्धि सम्झौताहरू गरेर मुलुकलाई कमजोर बनाउने जुन खालका अपराध उहाँहरूले गर्नुभयो नि, त्यो चाहिँ नेपाली जनताको चाहिँ तागतमा भन्दा पनि उहाँहरूले विदेशीहरूको तागतमा गर्नुभयो हो, त्यो गर्दै आउनु भएको छ उहाँहरूले। त्यसो भएको हुनाले यो अहिले चाहिँ यो एमसिसीको चाहिँ प्रश्न मैले अन्तर्राष्ट्रियकरण भयो मैले किन भनेको भने, केही विश्लेषकहरूले हामीले पनि कतिपय ठाउँमा भन्ने गरेका छौँ, किनकि यो जस्तै खम्पा विद्रोह हुँदाखेरि अमेरिकाले मुस्ताङमै ल्याएर हतियार झारे हो नि, त्यो विद्रोहलाई दबाए राजाले, राजा वीरेन्द्रले सेना लगाएर दबाए, त त्यसपछि अमेरिकाको अथवा पश्चिमाहरूको चिनमा कुनै पनि प्रकारको समस्या ल्याउने स्थिति हो, 30-40 वर्ष 50 वर्ष हुन सकेन। त त्यसपछि अहिले यो एमसिसीका माध्यमद्वारा चिनका विरुद्धमा चाहिँ नेपालको भूमि प्रयोग हुनसक्छ भन्ने कुरा चिनीहरूले पनि यो विषयमा भनिरहेको, र नेपालका पार्टीहरूलाई नेताहरू छन्, तर चिनले त एमसिसी नेपालको आफ्नो अधिकार क्षेत्रको कुरा हो, एमसिसीको सन्दर्भमा नेपालले जे गर्छ त्यो उसको विचार हो भन्ने कुरा जस्तो होइन। भर्खर हालसालै तपाईँको नेसनल के अरे कङ्ग्रेसको एकजना लिडरले नै उहाँले चाहिँ नेपालका कम्युनिस्टहरूलाई चाहिँ पश्चिमाहरूका अमेरिकनका कठपुतलले हुन्, तिनीहरू कम्युनिस्टै होइनन् होइन, तिनीहरू माध्यम चाहिँ यो चिनलाई चाहिँ समस्यामा पार्नका निमित्त त्यो एमसिसी चाहिँ आएको छ, यसमा चाहिँ हामी चाहिँ संवेदनशील छौँ, तर यसको समस्या र यसको परिणाम चाहिँ नेपालले नै भोग्छ भनेर उनले भनेका छन् क्या। नेपालका कम्युनिस्टहरूलाई पनि कम्युनिस्ट होइन नि, पश्चिमाहरूका अथवा अमेरिकनका दलाल हुन् भनेका छन्। त्यो उनले किन भने त भन्दा, उनले राजदूत ह्याङ्सीले त मिलाउन खोज्नुभयो नि त कम्युनिस्टहरूलाई, त्यो एउटै स्वार्थ हो कि यी कम्युनिस्ट हुन् होइन, अथवा कम्युनिस्ट हुन् भने हामी यो पनि हाम्रो पनि कम्युनिस्ट राष्ट्र हो,
होइन कम्युनिजमका आधारद्वारा हामीले चलाइराखेका छौँ, त्यसो हुँदाखेरि यिनीहरूले नेपालबाट हामीलाई खतरा हुने काम गर्न चाहिँ त्यो परिस्थिति बन्न दिँदैनन् होला भन्ने हिसाबले मिलाउनु खोजेको हो नि. त नसकेपछि त के भन्न आइपुग्यो भने नेसनल कङ्ग्रेसका चाहिँ नेता चिनिया नेताले चाहिँ यिनीहरू पश्चिमाहरूको कठपुतली हुन् भन्न आए, उनले भनेको कुरा आइरहेको छ अहिले सञ्चार माध्यमले. ठिकै छ सर, एमसिसीको टपिकलाई यहीँ ड्रप गरेर अर्को एउटा महत्त्वपूर्ण विषयवस्तु र एउटा यहाँसँग गरिएको संवादलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु. यहाँले के भन्नुभएको थियो मेरै अन्तर्वार्तामा भने नेपाली सेना अब डमरु बजाएर बस नेपाली सेनाको काम छैन भन्नुभएको थियो. सायद त्यो अन्तर्वार्ता निकै धेरै व्यक्तिहरूले पनि हेर्नुभयो होइन, त्यसको हामीले सेकेन्ड सिरिज पनि गरेका थियौँ. अब यति बेला पनि नेपाली सेनाको ब्यारेकमाथि भारतीय हेलिकप्टर उड्छ अनि नेपाली सेना ठुलो ठुलो हेरेर बस्छ. अब रक्षाको मुख ताक्या हो कि अब प्रधानमन्त्रीको मुख ताक्या हो कि नेपाली जनताको मुख ताक्या हो, त्यो हेलिकप्टर त्यसरी आउँदाखेरि हाम्रो हेलिकप्टर सायद नेपाली भारतीय भूमिमा त्यसरी गएको भए त ड्रप गरिदिइसक्थ्यो होला, खसालिदिन्थ्यो होला होइन. अब नेपाली सेनामा त केही ताकतै रहेनछ, सबै ठुलो ठुलो हेरेर मात्रै बस्ने भयो नि सर. होइन, यो चाहिँ अब विडम्बना हो. हेर्नुहोस्, एउटा स्वतन्त्र राष्ट्रको सेना हुनुको नाताले सेनाका त तपाईँको आन्तरिक उसको आफ्नै नियम छन्, उसको आफ्नै अदालत छ, सैनिक अदालत छ, सबै कुरा छ नि त, हात तयार छ, जे जति छ नि होइन, उसँग मेन पावर छ, जे जति छ नि. त त्यो संविधानमा चाहिँ लेखेका आधारमा हजुर अथवा चाहिँ सेनालाई राज्यले अथवा राज्य सत्ताले शासकले परिचालन गर्ने जुन संवैधानिक जुन विधि जुन चाहिँ विधानहरू छन् त्यसका आधारमा भन्दा पनि राष्ट्रको जीवनमा सङ्कट आएको बेलामा स्वतः चाहिँ परिचालित हुने स्वतः त्यो अगाडि देखिने संस्था हो त्यो. होइन, मुख ताक्नु पर्दैन थियो नि त यहाँ रक्षा मन्त्रालयको, त्यहाँ खसालिदिएको भए त पछि कन्सिक्वेन्सेस जे होगा देखा जाएगा थियो. होइन, त्यो त्यही त भने नि, देश बचाउने त जिम्मा सेनाको हो नि. यसमा चाहिँ के हो भने तपाईँको नेपाली सेनालाई नेपाली सेनाको नेतृत्वलाई के चाहिँ डर छ भने नि, डर भयो होला भन्छु म, किनभने यो सबै कुरा विदेशीहरूद्वारा भइरहेको छ. विदेशीले गोली दिएन भने बन्दुक पड्किन्न होइन, पैसा दिएन भने देश चल्दैन, तलाब खान पाइँदैन विदेशीले. त हामीले किन चाहिँ यो रिक्स मोल्नु पऱ्यो, त्यो सैन्य नेतृत्वलाई त्यस्तो पर्या होला क्या, किन रिक्स मोल्नु पऱ्यो, जागिर खाउँछौँ, कमाइ भइहाल्छ, पैसा चाहिँ आफ्नो तरिकाले आइहाल्छ, कमिसन आइहाल्छ, दायाँ बायाँ भइहाल्छ, मान सम्मान पाइएकै छ. यत्र नेताहरूलाई मतलब परेको छैन, हामीलाई मात्रै के कोटाको दुख्यो, के टाउको दुख्यो. त यो पनि पर्या होला क्या सैनिक नेतृत्वलाई. त्यो किन हुन्छ भने त्यो त देशभक्ति कमजोर भएपछि देश चाहिँ देशप्रतिको वफादारी त कम हुँदै गयो सेनामा. त्यो होइन, देशको सिङ्गो सब समग्र सेनामा नहोला त्यो कुरा. त्यो नेतृत्वमा आउनेहरू दुई चारजनामा त्यस्तो भयो भने त समस्या यस्तै हुन्छ नि. समग्रै देखियो भन्दा पनि फरक नपर्ला नि सर. पूर्व प्रधान सेनापतिहरू अब लस्कर लागेर भारतमा डिनर खान जान्छन्, होइन अहिले अब हिन्दू राष्ट्रको एजेन्डा उठाउने पूर्व प्रधान सेनापतिहरू कहिले भारतीय दूतावास त कहिले अमेरिका धाउँछन्, त्यो चाहिँ एउटा तपाईँलाई म नयाँ कुरा यहाँसँग मैले सेयर गर्न चाहेको कुरा चाहिँ मलाई लाग्छ अब नेपाली सेनालाई अस्ति चिनले पनि कति मद्दत गरेको कुरा आइराखेको छ, मैले अहिले ठ्याक्कै त्यो रकम मलाई याद भएन, 2 अरब कति कति भन्ने सुनेको छु मैले. भारतीयहरूले जसरी पूर्व सेनापतिहरूलाई त्यहाँ बोलाए होइन, कोही जालन् कोही नजालन्, चिनले र भारतले यो दुइटैले आफ्नो रक्षाको लागि चाहिँ हाम्रो सेनालाई नेपालमा अब बलियो बनाउनुपर्छ अथवा राजनीतिक नेतृत्व आफ्नो कब्जामा लिन खोजिरहेको छ. आफ्नो कब्जामा भन्दा पनि राजनीतिक नेतृत्व त जता पल्क्यो यो हुन्छ नि, यो मिल्के बाँदर जस्तो कि, जता धेरै गुलियो भयो त्यति गइहाल्ने त्यति दौडिहाल्ने होइन, त्यस्तो भए अब त्योभन्दा बरु सेनालाई नै हातमा लिउँ भनेर चाइनाले पनि त्यो सुरुवात गरे जस्तो देखिन्छ. अस्ति आएर 4 घन्टा त्यहाँ बिताए पश्चात त यो किन हुँदैछ भने उता तालिबान चाहिँ अगाडि आयो, घानी त्यहाँबाट भागे, भारतमा मुस्लिमहरूमाथि थिचुमिचु भयो भन्ने गरिएको छ होइन. त त्यसो हो भने त तालिबानीहरूकै कारणले भारतीय मुस्लिमहरूले पनि त्यहाँ विद्रोह गर्न सक्छन् अथवा नेपालमा पनि यहाँ मद्रासामा आएर चाहिँ विदेशी मुस्लिमहरू बसेका छन्, यहीँ मुस्लिमहरूको सम्मेलन गराइएको छ, मुस्लिम कन्ट्रीमा चाहिँ गरिएन. यो हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्र बनाएर अनि यो
मुस्लिम कन्ट्रीहरूका चाहिँ मुसलमानहरू कट्टरपन्थीहरूलाई समेत यहाँ बोलाएर चाहिँ सम्मेलन गरिएको छ। त्यसमा त फेरि चाइना र पाकिस्तानकै हात छ भन्छन्। अनि त्यो हात जस्तो हैन पैसै छ यी शासकहरूको चाहिँ के हात त त्यसो भए यिनको यिनको हाम्रोलाई त थाहै छैन नि कति त्यो कोरोना फैलेपछि नै थाहा पाएन रौतहटमा कोरोना फैलेपछि थाहा पाए होइन त्यही त मैले भनेको के भने यो जुन रणनीति छ यो बडा नमिठो चाहिँ शब्दमा भन्नुपर्ने बाध्यता छ क्या हामीलाई। तपाईँले अघि भन्नुभयो नि सेनाले चाहिँ तुइन काट्दा भने केही गर्दैन आफ्नो ब्यारेकमाथि विदेशीले हेलिकप्टर उडाउँदा भने केही गर्दैन के भएको भन्नुभयो नि। यो देशभक्ति मरेको अवस्था हो यो। अब सेना बलियो बनाउन खोज्यो चिनले र भारतले मैले भने नि किनकि चिनको आफ्नो सुरक्षा रणनीतिको आधारमा चाहिँ सेना बलियो बनाउनका निम्ति मद्दत गरे होला त भारतले चाहिँ मुस्लिमहरूको चाहिँ आक्रमण नेपालबाट हामीलाई त्यो खतरा हुनसक्छ भनेर सेनालाई बलियो बनाउन खोजे होला भने यो सेना हाम्रो सेना अथवा हाम्रो राष्ट्र त्यो अरू राष्ट्रको सुरक्षाको निमित्त मात्रै काम गर्ने भयो नि त। यसले आफ्नो राष्ट्रको सुरक्षा आफ्नो सार्वभौम सत्ता भौगोलिक अखण्डता कहिले गर्ने त्यो त गौण कुरा भयो। त्यो गौण बनाइयो नि सयौँ वर्ष भइसक्यो आफ्नो राष्ट्रको लागि नलडेको अब के गर्ने त त्यही भएर त भने नि बरु फेरि कमाई त फेरि अनि हामी नेपाली जनताकै रगत पसिनाबाट तिरेको ट्याक्सबाट खान्छन् नि है तलब चाहिँ कि होइन यो त्यही त दुर्भाग्य मैले त सधैँ भन्ने गरेँ जब चाहिँ यो देशको म जिम्मेवार चाहिँ संस्था हुँ र व्यक्ति हुँ मेरो जवाबदेता चाहिँ यो मुलुक रक्षा गर्ने हो यसका लागि मैले मेरो बालबच्चा मेरो परिवार र सम्पत्ति भन्न मिल्दैन मैले भन्ने ट्रेनबाट आएको हुनु पऱ्यो नि त्यो शिक्षाबाट आएको हुनु पऱ्यो नि होइन विदेशीका चाहिँ डिजाइनमा राजनीति गर्ने पार्टी चलाउने देश चलाउने नेताहरूका चाहिँ गोडामा स्वाभिमानको भेटी चढाएर आएको तपाईँको सुरक्षा अङ्गको उच्च अधिकारीले होइन उसले त देश बोक्नुपर्ने उसलाई बाध्यता छैन नि कि त माथि बस्ने जिम्मेवार बन्नु पऱ्यो त्यो प्रधानमन्त्री स्वाधीन हुनु पऱ्यो है यो राष्ट्रको राष्ट्र प्रमुख चाहिँ म यो राष्ट्रको राष्ट्र प्रमुख हुँ म नेपाली जनताका ताकतमा भएको हुँ र म मेरो देशको हितमा म काम गर्छु भन्ने राष्ट्र प्रमुख हुनु पऱ्यो नि मेरो ओलीले हल्लाउँदा मेरो कन्सर्न चाहिँ कहाँ हो भने नि आज एमसिसी जस्तो राष्ट्रघाती सम्झौता भनेर आम नेपाली जनताहरू तपाईँहरूले भनिरहँदा पनि अब नेपाली सेना बोल्दैन भने त अथवा भनौँ आफ्नै ब्यारेकमाथि भारतीय हेलिकप्टर उड्दा पनि नेपाली सेना बोल्दैन भने तुइन काटेर नेपाली आफ्नै भूमिमा मारिँदा पनि बोल्दैन भने त अनि त्यो सेनाको चाहिँ काम के त होइन अब यो कतिले त डिजल्भ गर्दै हुन्छ भन्न थालिसकेँ होइन यो प्रश्नमाथि प्रश्न हामीले धेरैचोटि गऱ्यौँ यो राज्य त्यो त मैले भने नि हजुरलाई संविधानमा लेखेका आधारमा मात्रै चाहिँ काम गर्ने होइन सेनाले राष्ट्रको सार्वभौम सत्ता र अखण्डतामाथि प्रश्न चिन्ह लाग्यो भने जनताको जीवन असुरक्षित हुने भयो र देशको स्थिति राजनीतिक व्यवस्था लथालिङ्ग भत्ताभङ्ग भयो भने उसले स्वत चाहिँ स्थितिमा ल्याउन गऱ्यो भने त बल प्रयोग गर्ने संस्था हो त्यो त्यो संविधानमा लेखेका कुरामा मात्रै काम गर्ने संस्था होइन त्यो त्यो संविधानभन्दा माथि हुन्छ स्थिति सहज भएको बेलामा संविधानका माध्यमद्वारा विधि विधानका माध्यमद्वारा एउटा कानुनी प्रक्रियाका माध्यमद्वारा चल्ने हो त्यो नै काम नलाग्ने हुन्छ जब चाहिँ सत्ता नै काम नलाग्ने हुन्छ होइन जब व्यवस्था र समाज नै तपाईँको काम नलाग्ने गरी पथभ्रष्ट हुन्छ त्यो बेलामा त समाजलाई स्थितिमा ल्याउनका निमित्त होइन शासन व्यवस्थालाई स्थितिमा राखेर चलाउनका निमित्त बल प्रयोग गर्ने संस्था भनेको त जीवित संस्था भनेको त सेना हुन्छ नि त कुनै पनि राष्ट्र अब जनताले नै गरिदिनुपर्ने भएपछि सबै थो तर सेनाको के काम भयो भन्ने प्रश्न त उठ्ने भयो नि सर म फेरि पनि अभियान र अभियन्ताहरूतर्फ नै फर्केँ कतिपय अभियान अभियन्ताहरू तपाईँहरू स्वयं पनि अब यति बेला राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापना भन्दै आफ्नो एजेन्डा राखेर कैयौँ पटक आन्दोलन गर्नुभयो अब राष्ट्रघाती छ यदि एमसिसी भने त पहिलो एजेन्डा चाहिँ यो एमसिसी खारेजी हुनुपर्थ्यो नि होइन होइन यो अन्य एजेन्डाहरू चाहिँ डाइभर्सनको लागि आए भन्ने पनि आरोप लागेको छ नि होइन यो प्रश्न चाहिँ के हो भने समग्रमा यो देशको राजनीतिक नेतृत्व अस्थिर भयो त्यो त सबैले बुझिसके दर्शकहरूले अब तर एमसिसी सबैभन्दा राष्ट्रघाती हो भने त पहिलो एजेन्डा चाहिँ एमसिसी प्राथमिकता चाहिँ एमसिसी खारेजी हुनुपर्थ्यो कि अथवा अरू हुनुपर्थ्यो भन्ने अनि एमसिसी जसले ल्याए उनीहरूले कहाँ खारेज गर्छन् त यो त जनताले बोल्छ एमसिसी खारेज हुँदै हुँदैन होइन मैले भने नि एमसिसी खारेज गर्दा बित्तिकै नेपालका पार्टीहरू माथि प्रश्न उठ्छ यिनको अवैध सम्बन्धमाथि प्रश्न उठ्छ एकछिन यसलाई एक्सप्लेन गरिदिनुहोस् त तपाईँले भन्न खोज्नु भएको चाहिँ जसरी एउटा अनलाइनले लेखेको छ मसँग त्यसको स्न्यापसट पनि छ एमसिसी खारेजी गरे यी नेताहरूले भने यिनीहरूका विभिन्न पोल खोल्छन् भन्न खोज्नु भयो त्यो त यथार्थ हो नि
यिनीहरूको पोल हेर्नुहोस् यो कस्तो छ भने बाबुराम भट्टराई र प्रचण्डजीहरूलाई अमेरिका डुलाउने जुन परिपाटी बन्यो नि पछिल्लो समयमा कहाँ हो भियनामै कि कहाँ हो जाँदाखेरि प्रचण्ड जाने भनेपछि त्यहीँ पक्राउ गर्ने चाहिँ स्थिति त्यहाँ बनेर उनले त्यो भ्रमण रोके ओली प्रधानमन्त्री थिए यहाँ त्यो बेलामा अघिल्लोचोटि त्यसो भएर कतिपय नेताहरू अहिले पनि उनीहरू चाहिँ त्यो अन्तर्राष्ट्रिय त्यो रेड कार्ड नोटिसमा छन् उनीहरू त्यो हटाएको छैन किनकि यदि साँच्चीकै मूल्य र मान्यताका आधारमा विधि र विधानका आधारमा अन्तर्राष्ट्रिय कानुन र एउटा चाहिँ कानुनी मान्यताका आधारमा राजनीतिक गर्ने व्यवस्था चलाउने युद्ध गर्ने आन्दोलन गर्ने हो भने त त्यहाँ त कहीँ न कहीँ त उनीहरूले समाउँछन् नि कहीँ न कहीँ त कसैलाई समाउने समय आउन सक्छ नि त्यो खतरा उनीहरूले देखेका थिए र प्रचण्डले आफ्नो भ्रमण रोके त अमेरिकामा त प्रचण्डलाई त मजाले डुलाइयो त अमेरिकामा पनि प्रचण्डलाई थुन्नु पऱ्यो भनेर त्यहाँ अनसन गरेको आन्दोलन गरेको देख्यौँ हामीले तर सकेन किन त भन्दा यो एमसिसी सम्झौता नै तपाईँको प्रचण्ड हुँदाखेरि आएको छ वर्षमान पूर्ण अर्थमन्त्री हुँदाखेरि आएको छ उनी अमेरिका डुलेका छन् उनले अहिले हुँदैन यो त नेपालीहरूको सेन्टिमेन्टसँग खेल्ने नेपालका पार्टीहरूको त्यो रणनीति हुन्छ जहिले पनि तपाईँ 46 हेर्नुहोस् 62-63 हेर्नुहोस् अहिले पनि हामी हेरौँ न किन भीमराव त बाहिर हुनुहुन्न नि कि अहिले थाहा भयो उहाँलाई त्यो एमसिसीको विषय वाइ वाइ गर्छन् दुनियाँले हामीले पनि भीमजीले बोलिदिए अहिले त कस्तो भयो भने कसैले त्यो घाइते हुन्छ नि घाइते बाघ घाइते कुनै वस्तु मान्छे भन्नुहोस् त्यहाँ सुमसुमाइदियो भने त्यसलाई आनन्द फिल गर्छ कि भीमरावले बोलिदिएकोमा हामीलाई आनन्द फिल हुन्छ कि पास हो अब हुँदैन कि भने जस्तो तर उनीहरूको रणनीति चाहिँ के हो भने त्यो पिपुलको सेन्टिमेन्टसँग खेल्ने हो सबै यसमा संलग्न छन् पार्टीहरू यिनले सबैले पैसा बाँडेर खाएका छन् यिनले त पहिल्यै त्यो पहिलाको चुनावमै यिनीहरूले चाहिँ त्यो एमसिसीको पैसा ल्याएर चाहिँ खाइसक्यो भन्ने कुराहरू पनि आइराखेका छ त्यसो भएको हुनाले यो अपारदर्शी शासन व्यवस्था र अपारदर्शी राजनीतिक नेतृत्व नेताहरूको जुन यो चाहिँ व्यथितिको जुन खालको राजनीतिक धन्दा छ नि यो धन्दा नै समस्या हो एमसिसी चाहिँ कारण मात्र हो मुख्य कारण चाहिँ यिनीहरू हुन् यिनीहरूले गरेको बेइमानी यिनीहरूले गरेको चाहिँ राष्ट्रघात भनेको त्यो हो त्यसो भएको हुनाले यिनीहरूको अन्त्य बिना नेपालका पार्टी नेताहरूको जुन यो गलत राजनीतिक जुन धन्दा छ यसको तपाईँको अन्त्य गर्न सकिएन भने त यस्ता सम्झौता त कति आउँछन् कति त हामी सिद्धिन्छौँ त्यसो भएको हुनाले हामीले चाहिँ राजसंस्थामा फर्किन पर्छ भनेको कारण चाहिँ त्यो हो अब सेनाले केही गर्नुपर्छ भनेको कारण पनि त्यही हो ओके सर अब अन्तिममा नि जस्तो एमसिसी संसदमा टेबल हामी सबैले आशंका गरे जस्तै संसदमा टेबल भयो भने अथवा जबरजस्ती पास गर्न खोजियो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ कि अब पास गरिहाल्यो भनेर छोडिदिनुहुन्छ आन्दोलन कहिले त्यो चाहिँ भयानक विद्रोहको स्थिति हुन्छ हेर्नुहोस् मैले अघि पनि भने लाइक के भने एमसिसी यो राष्ट्रको हितमा छैन भन्ने कुरा आम नेपाली जनताका झोपडीमा समेत यो विषयमा बहस भइरहेछ यो हाम्रो हितमा छैन भन्ने छ नेपाली जनताको मत त्यतातिर छ यो जबरजस्ती अथवा यिनीहरूले चाहिँ तथाकथित संसदहरूको चाहिँ बहुमत पुगाएर पनि यिनीहरूले पास गरे भने त्यसपछि यहाँ ठुलो विद्रोह हुन्छ जनविद्रोह कसै न कसैले चाहिँ जनविद्रोहको उठान गरिदिन्छ त त्यसपछि त्यसले के गर्छ त भन्दा आम नेपालीहरूको समर्थन पाउँछ र मुलुक चाहिँ एउटा युद्धको तपाईँको भुमरीमा फस्छ त त्यति बेला चाहिँ यो राष्ट्रका स्थायी चाहिँ राष्ट्रको रक्षाका निमित्त पालिएका अथवा गठन गरिएका स्थापना गरिएका संरचनाहरू छन् जुन सुरक्षा अङ्गहरू ती सुरक्षा अङ्गहरू त्यो विद्रोह दबाउन आउँछन् है उनीहरूको काम चाहिँ विद्रोह दबाउन आउने हुन्छ अहिले पनि त्यही छ नि त्यही त्यति बेला के हुन्छ त्यो अफगानिस्तान हुन्छ यो देशलाई अफगानिस्तान बनाउने रणनीति यसका पछाडि छ है भनेर कारण चाहिँ त्यो हो नि त किनभने यो विवाद यदि यो हाम्रै हितमा हो भने यो विवाद किन गर्नुपर्ने यदि हाम्रो हितमा छैन भनेर हामीले भनिसक्यौँ विज्ञ विद्वानहरूले भनिसकेपछि अमेरिकाले किन ब्याक नभएको किन चाहिँ फतिमा यहाँ आउनुपर्ने यही समयमा होइन त यसको पछाडि के रणनीति देखिन्छ भने नेपाललाई अन्त्यहीन तपाईँको युद्धमा आन्तरिक द्वन्द्वमा लडाइँमा फेरि फसाउनका निमित्त पनि यो एमसिसी माध्यम बन्न सक्छ यिनीहरूले बनाउन सक्छन् ल अमेरिकासँग चाहिँ एमसिसी नगरी नहुने त्यो 55 अरब पैसा नलिएपछि यो राष्ट्र कङ्गाल हुने हामी भोकै मर्नुपर्ने स्थिति त होइन नि त अरबौँ 65 अरबभन्दा तपाईँको कयौँ अरबौँ अरब तपाईँको 65 दुना तपाईँको चौका अरब पैसा त यिनीहरूले ठगेका छन् नि
यिनले लुटेका छन् नि, कर तिरेका छैनन्, कतिले एनसिएलले त्यत्रो कर तिरेको छैन होइन, त्यो यो राष्ट्रभित्र यिनीहरूले बदमासी तरिकाले चाहिँ जम्मा गरेको ठगेको राष्ट्रलाई ठगेको सम्पत्ति मात्रै हामीले राष्ट्रमा खिच्ने हो भने हामीलाई त्यो पैसा पर्याप्त छ नि, त्यो किन चाहिँ त्यो 55 अरबमा चाहिँ यो नचाहिँदो चाहिँ अमेरिका र चाहिँ नेपालको बिचको सम्बन्ध बिग्रिने गरिकन त्यो सम्झौता गर्नै पर्ने किन, त्यो कार्यान्वयन गर्नै पर्ने किन, यसमा चिनले आपत्ति जनाउनुपर्ने स्थिति किन आयो, त त्यसो भएको हुनाले यसका पछाडि चाहिँ केही न केही समस्या छ, त्यसो भएको हुनाले यो एमसिसी पास हुनु हुँदैन गर्न हुँदैन भन्ने हाम्रो चाहिँ मान्यता हो र हामीले यस कारणले विरोध गरेका भयो मान्नुहोस्। मैले अघि पनि भने भयो भने देश विद्रोहमा जान्छ र त्यो त्यो विद्रोहले चाहिँ तपाईँको हामीलाई आन्तरिक द्वन्द्वमा फसाउँछ, हामी लडाइँमा जाने हो क्या, त्यही भएर हामीले भनेको के हो भने यो गलत हो भने सेनाले चाहिँ किन एक्सन नगरेको, लड्नुपर्ने त भोलि त जनतासँग हुन्छ नि त, एकदमै त यो कुरा किन नबुझेको भनेको शासन मगस्नेहरूले जिम्मेवार संस्थाहरूले आफ्नो देशको एउटा अमेरिकासँगको 55 अरब पैसाको जाबो पैसा चाहिँ को सम्झौताका कारणले देश युद्धमा फस्ने भयो नेपालीहरू विद्रोहमा आउने भएपछि यो यो किन गर्नु पऱ्यो यो यो कुरा भनेर कसै न कसैले मुलुकलाई युद्धमा चाहिँ लैजाने परिस्थितिबाट बचाइदेऊ न भने हो हामीले, हामीलाई केही देऊ भने त होइन, त्यसो भएको कुराले देशप्रति जिम्मेवार बन्नुपर्ने संस्थाहरू पनि जिम्मेवार नबनेको देख्दाखेरि चाहिँ देश विद्रोहमा जान सक्छ, विद्रोहमा जनता विद्रोहमा गयो भने राज्यले त्यो विद्रोह रोक्ने नाममा राज्य पनि त्यसमा फस्छ, सुरक्षा अङ्गहरू पनि त्यसमा फस्छन्, त त्यसपछि यो देश समाप्त पार्नका निमित्त अरू थप के योजनाहरू छन् विदेशीहरूका यी पार्टीहरूका, त्यो कारण नै होला हामीलाई चाहिँ लागेको शङ्का त्यो हो, एउटा राष्ट्रवादी हुनुको नाताले मुलुकलाई बचाउन सक्ने तमाम सम्भावनाहरू छन्, मैले भने नि सेनाले बन्दुक लिएर आउनै पर्दैन नि, कुरा मात्रै त्यो जर्नलहरूले कुरा गर्दा पुग्थ्यो होइन, सडकमा बन्दुक ल्याएर सेनाले परेड खेल्नै पर्दैन नि, सोधे हुन्थ्यो, मैले पटक पटक भन्ने गरेँ, सोध्नु पनि सोधिँदैन होइन, अब यो यो लाचारी यो बेइमानी भनौँ के भनौँ यसलाई, अब यो कति भन्ने होइन, गर्नै पर्ने चाहिँ आफ्नो दायित्व पनि उनीहरूले पुरा नगरिदिएको चाहिँ हो नि त, यति त भन्न पाइएला नि हामीले, मलाई म चाहिँ प्रधान सेनापति थिएँ भने मलाई पनि यही प्रश्न गर्थ्यो होला नि मान्छेले, अब अहिले त बोल्न नपाउने युग आइसक्यो, अहिले त बोल्न नपाउने युग पुत्ला मोदीको पुत्ला जलाउँदाखेरि हाम्रो देउबालाई टाउको दुख्छ, हाम्रो प्रधानमन्त्रीलाई टाउको दुख्छ, यो चाहिँ अब कस्तो भने नालायकहरूको जनतासँग चाहिँ कुम जोडेर हिँड्न सक्ने हैसियत विचारको हैसियत राख्न नसक्नेहरूको विदेशीका डिजाइनमा विदेशीका पैसा खाने कठपुतलीहरूको चाहिँ रवैया हो यो, आजको युगमा कसैका मुख थुन्न सकिन्छ त्यो सम्भव छ, तालिबानीहरूको मुख थुन्न सक्यो अमेरिकाले सकेन नि, अनि के यो मुख थुनेर यो मुलुक कसैले खान्छु अथवा यी शासकहरूले हामी नेपाली जनतामाथि चाहिँ शासन गरिराख्छौँ र जनतालाई कजाइराख्छौँ मारेर पनि जनतालाई चाहिँ हामी ठालु भइराख्छौँ, त्यो त हिजो 10 वर्षको युद्धमा पनि त भोग्यौँ नि त हामीले, ठालुहरूको जित भएको हो त होइन नि त। ओके अनिल सर, निकै मिठो समय सान्दर्भिक कुराकानी भयो, धन्यवाद दिन चाहन्छु यहाँलाई, मलाई पनि मौका दिनुभयो युवराजी, धेरै धेरै धन्यवाद छ।